काठमाडौंको चावडा कॉलेजमा कम्पिटिसन गराइदिएर अनि नेशनल लेभलको क्विज जित्यो, नेशनल लेभलको क्रिकेट जित्यो अथवा नेशनल लेभलको यो जित्यो भनेर भन्न पाइदैन भनेर हामीले अहिले पछिल्लो आवरमा 2017 र 18 भनेर हामीले अब घर घर जाने प्रतिभालाई खोज्न साच्चै क्विजमा जित्न सक्ने मान्छे छ कि छैन। अनि अर्को एउटा समस्या के देखिने भने सम्भावित मैले यही कलेजको इक्जाम्पल दिएर भने एम्स कलेजबाट सर मलाई चारवटा ग्रुप पठाइदिनुहोस् न भन्यो भने सरहरूले कोठामा बसेर कम्पिटिसन गराइदिनु अन्दाजले 1, 2, 3, 4 सम्भावित यो यो बच्चाहरूले क्विज जित्न सक्छ भनेर तिनको नाम सिफारिस गरेर पठाइदिने। त्यो गर्दा कहिलेकाहीँ म्यानेजमेन्टले त्यो धेरै कुरा थाहा नपाएर राम्रो विद्यार्थी छुटेको हुनसक्छ। त्यही भएर हामी आज क्विज तपाईँहरूको बिचमा गर्छौँ, सबैले भाग लिन पाउँछ, सबैले क्विजमा भाग लिन पाउँछ। त्यो क्विजमा हामीले क्वेसन सोध्छौँ, त्यो क्वेसन सोधेको आधारमा तपाईँहरूले त्यो पास हुनुहुन्छ। एउटा राउन्ड हुन्छ, फर्स्ट राउन्डमा तपाईँहरू पास हुनुहुन्छ, त्यसपछि सम्भावित हामीले त्यसबाट 5 ग्रुप भनेको 15 स्टुडेन्ट निकाल्छौँ र त्यो 15 स्टुडेन्ट बिचमा हामी करिब 2 हामीले क्विज गर्छौँ। र त्यो क्विजको क्वालिटी के हुन्छ भन्यो भने त्यही कान्तिपुर क्विजको क्वालिटी हुन्छ। तपाईँले जुन हेर्नुभएको छ कम्प्युटरले अटो करेक्सन गर्छ, कम्प्युटरले नम्बर दिन्छ, तपाईँलाई त्यो टाइमिङका कुराहरू अहिलेसम्मको क्विजमा के छ भने क्वेसन सोध्यो टाइम मिलाएको छैन कहिलेकाहीँ, त्यो पनि हुन्छ। एउटा लेभलको हामीले नेसनल लेभलको अथवा इन्टरनेसनल लेभलको क्विजमा तपाईँहरूले भाग लिनुहुन्छ अनि त्यहाँबाट जित्नुभयो भने आज हामीले यो स्कुलबाट हामी कलेजबाट 3 ग्रुप निकाल्छौँ, फर्स्ट सेकेन्ड थर्ड, त्यसमा टोटल 9 विद्यार्थी हुन्छ। त्यो 9 विद्यार्थीमध्ये हामीले फर्स्टलाई, सेकेन्डलाई, थर्डलाई तिनटैलाई सम्मान गर्छौँ। किन सम्मान गर्छौँ भने करिब 500 बच्चा भएको विद्यालयमा कलेजमा 15 लिस्टमा आयो त, तिनीहरू 9 लिस्टमा आयो भनेपछि तिनीहरू पोटेन्सियल हुन्, यिनीहरूले क्विजमा फ्युचर बनाउन सक्छन् भन्ने हामी 9 सम्मान गर्छौँ। तर सबैले लड्न त पाइँदैन किन अर्को कम्पिटिसन छ, त्यसपछि हामी 2 टिमलाई छोड्छौँ। त्यो छोड्ने हामीले फर्स्ट सेकेन्ड थर्डलाई मैले यहाँ चार्ट भेटाउन सकेँ भने कमल सरले बनाउनु भएको छ यो यी कलेज लेभल कम्पिटिसन, यसमा हामीले थर्ड हुने टिमलाई 1000 दिन्छौँ, सेकेन्ड हुने टिमलाई 2000 दिन्छौँ, फर्स्ट हुनेलाई हामी 3000 यही दिन्छौँ। अनि उसलाई हामी सम्मान गर्छौँ, खादा लाउँछौँ, अबिर लाउँछौँ, ल तैँले एम्स कलेजको भविष्य बनाउने हो, तैँले नेसनल लेभलमा तैँले एम्स कलेजलाई चिनाउने हो, त सम्भावित सम्भावना बोकेको मान्छे होस् भनेर हामीले यहाँ यिनीहरूलाई बधाई दिन्छौँ। त्यसपछि उसलाई अब के रिक्वेस्ट गर्छौँ, सेकेन्ड र थर्डलाई हामी कलेजमा छोड्छौँ, अब फर्स्टलाई के भन्छौँ भने कलेजभित्र जितेर पाइँदैन, घरमा जसले पनि जित्छ जित्दैन, कराएर जित्छ, चिटिङ गरेर जित्छ, हाँसेर जित्छ, नाचेर जित्छ, घरमा जसले पनि जित्छ। अब त जस्तै घरका अरू थुप्रै विद्यार्थीहरू छन् तिनीहरूसँग त लड्ने भनेर हामी त्यसलाई अब नगर स्तरीय कम्पिटिसनमा लान्छौँ। अब त्यहाँ को हुन्छ त भन्यो भने हामीले अहिले रूपन्देहीका 5 नगर, एउटा उपमहानगरपालिका र अरू 4 नगरपालिका र थुप्रो हामीले 5 ग्रुप बनाएको छ। जस्तै तपाईँहरू अब यो भुटोल उपमहानगरपालिकाका जति पनि कलेजहरू छन् त्यसको फर्स्ट टिमसँग यहाँबाट सेलेक्सन हुने त्यो 3 भाइ बहिनीले अब त्यो टिमसँग भुटोलमा एउटा कम्पिटिसन गर्ने हो र त्यहाँ फर्स्ट सेकेन्ड थर्ड भइयो भने करिब 25 कति छन् सर हाम्रो यहाँ हाम्रो भुटोल उपमहानगरपालिकामा 22-23 कतिवटा छन् हो 23 कलेजसँग तपाईँहरू बस्ने हो त्यहाँ क्विजमा जित्नुभयो भने अब हामीले नगर स्तरलाई के दिन्छौँ भने फर्स्टलाई हामी 10000 दिन्छौँ, सेकेन्डलाई 7000 दिन्छौँ, थर्डलाई हामी 5000 दिन्छौँ र यो सेकेन्ड र थर्ड हुनेलाई हामी अब त्यही छोड्छौँ र उसलाई के भन्छौँ भने अब तेरो डिस्ट्रिक्ट लेभलको कम्पिटिसनमा त जाने है भनेको अब डिस्ट्रिक्ट लेभलमा 5 टिम आउँछ, एउटा भुटोल उपमहानगरपालिका, सिद्धार्थ, तिलोत्तमा, देवदह, सैना मैना अनि एउटा लुम्बिनी सांस्कृतिक भन्ने 5 टिम हुन्छ त्यहाँ। त्यो 5 टिम बिचमा हामी कम्पिटिसन गराउँछौँ र त्यो 5 टिम बिचमा तपाईँहरू फर्स्ट हुनुभयो भने फर्स्ट हुनलाई हामी दिन्छौँ 3 लाख रुपियाँ, सेकेन्ड हुनलाई थोरै छ 50,000 रुपियाँ र थर्ड हुनलाई 25,000 रुपियाँ। अनि यो 3 लाख र 50-25 यत्रो किन डिफ्रेन्ट गरेको त 1-2 क्वेसनको तलमाथि मात्रै हो, थोरै मार्क्सले फर्स्ट सेकेन्ड भन्छ यस्तो किन गरेको त भन्ने कुरामा हामीले यो फर्स्ट हुनलाई हामीले के चाहेको, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले के चाहेको भने जसरी क्रिकेटमा सम्भावना बोकेका बच्चाहरूलाई हामीले बङ्गलादेश गएर अहिले ट्रेनिङ गराइरहेछौँ त्यस्तै गरेर यसबाट पनि त्यस्तो कोही पोटेन्सियल निक्ल्यो भने त्यो 3 बच्चालाई हामीले फ्रीमा पढाइदिने भन्ने प्लान हो, उसको उच्च शिक्षा हामीले ब्याचलर डिग्री ग्यारेन्टी गर्ने भन्ने हो। प्लस टूमा हामी आयौँ, अब यहाँबाट कोही बच्चाहरू त्यस्तो भएर यो क्विज टप्नु भयो भने
तपाईँहरूको ब्याचलर डिग्री हामीले पैसा तिर्दिने तिनजनाको खास उद्देश्य त्यो हो. तर के हुँदो रहेछ भने यहाँबाट प्लस टू गरेको बच्चालाई क्विजमा पनि फर्स्ट भयो तर उसले म त अस्ट्रेलिया जान्छु ब्याचलर डिग्रीको लागि भन्यो भने त हामी बिस